स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ म नाम्ची सिक्किम चार धामको लागि निस्किसकेको छु अलरेडी साथीहरूसँग। अहिले चाहिँ हामी दार्जिलिङ पुगिसक्यौँ र दार्जिलिङबाट हामी जाँदैछौँ। बरु म त यो मजाको फुल फुलेको हेर्नुहोस् न कस्तो राम्रो। साथीहरू यो चाहिँ यसलाई चाहिँ सिमला ब्रिज भन्दो रहेछ है। हामी चाहिँ अहिले यहाँ सिमला ब्रिजको त्यहाँ छौँ। साथीहरू अहिले चाहिँ हामी यहाँनिर सिमलाको ब्रिजमा यसरी एकछिन उत्रेर इन्जोय गऱ्यौँ हो। यो चाहिँ हामी यो सिक्किम जाने बाटोको ढङढङे पुल भन्दो रहेछ होइन यसलाई। यो ढङढङे पुलबाट चाहिँ हामी जाँदैछौँ सिक्किमपट्टि। हजुर अब चाहिँ हामी अहिले जोरथाङको यो ब्रिज हो, जोरथाङको ब्रिज भएर हामी निस्किँदैछौँ सिक्किमतर्फ। हेलो साथीहरू, अब हामी चाहिँ चार धाम चाहिँ पुगिसक्यौँ। यहाँबाट चाहिँ अब हामी मन्दिरतर्फ लाग्दैछौँ। चाहिँ हामी यहाँ आइपुग्यो अब, तर पुरा फगी लागेर वेदर बिग्रिरहेको रहेछ है। हेर्नुहोस् न। नमस्कार, फेरि हामी धामभित्र पसिसक्यौँ र यहाँ भगवान् शिवजीको मूर्ति विराजमान हुनुहुन्छ। उहाँको दर्शन गर्दै हामी फेरि यहाँबाट निस्किँदैछौँ। हजुर यहाँ चाहिँ चारधामभित्रको मन्दिरभित्र चाहिँ हामी पसिसक्यौँ। हेलो, अब हामी चाहिँ यहाँ दिदी हामी सबैजना अब चार धाम चाहिँ पुग्यौँ है। अनि यसरी यहाँ सबैजना घुम्नुहुँदैछ। भाइले हेलो भन्नुहुँदैछ है। चार धाममा चाहिँ हामीले यहाँ भोलेनाथलाई चाहिँ आज सोमबारको दिन शुभ दिनमा है भेट्नलाई आइपुग्यौँ र भोलेनाथ चाहिँ यसरी विराजमान हुनुहुन्छ। अनि भक्तजनहरू सबैजनाले चाहिँ उहाँलाई दर्शनको निम्ति गइराख्नु भएको छ हो। यसरी सबैजना दर्शन गर्नेहरू सबैजना आइराख्नु भएको छ हो। हजुरहरू पनि घरमा बसेर जतिजना जानु सक्नुहुने भएको छैन आजसम्म है, हजुरहरूले यहाँबाटै दर्शन गर्दा हुन्छ भोलेनाथको है। यसरी अनि यसरी प्रसाद पनि बोकेर जानुहुँदैछ। यस्तो दामी प्रसाद छ, हेर्नुहोस् कस्तो राम्रो फ्रेस फुलहरू छ है। हुन्छ यतै दिदीले पनि फुल किन्नु भएको छ अनि यहाँ चढाउनलाई जानु हुँदैछ। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ जसले मेरो साथी पनि यसरी जाँदैछ अनि समातेर म पनि बोकौँ न। म पनि दर्शनको लागि जाँदैछु फुल बोकेर है। यसरी भोलेनाथको अब हामी पनि सेवा खिच्दै हिँड्नु नि आरामले, केही छैन। अर्को म्याडम खोइ हाम्रो म्याडम मेरो म्याडम पानीहरू त माथि छ नि कलश यसमा चाहिँ खिच्दैन तपाईँहरूले, यसरी खिच्नुहुन्छ त खासमा एउटा मेरो बोटो फोटो खिचिदेऊ न हौ यससँग। अहिले पूजा गरेर आएर खिचिदेऊ न हौ। ल त एउटा यस्तो गरिराखौँ, यहाँबाट खिचिदेऊ। चिन्छ नि त बेलुका भेनाले फेरि।
यहाँबाट उकालो हर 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 महादेव शम्भो ओम नमः शिवाय हर हर भोले ल्याउ न फोन कहाँ गुम्बा ए मेरो भाइ यहाँ रहेछ भाइले डल्लै खिचिदिनु हुँदैछ त किन हेलो गाइस अहिले चाहिँ हामी पेलिङ आएर यहाँनिर सिक्किमको स्काई वकमा चाहिँ आइपुग्यौँ है हामी चाहिँ अब स्काई वक गर्ने ठाउँमा पुग्यौँ एरिया चाहिँ ठुलो रहेछ है अझै फगीहरू लागेर राम्रोसँगले हेर्नु पाएको छैन हेर्नु न कस्तो राम्रो जग्गा रहेछ नि अब चाहिँ हामी सबै घुमिसक्यौँ सिक्किमको एरिया है अनि अब हामी घरतर्फ फर्किँदैछौँ साथीहरू